दुःख भन्ने चिज चाहिँ त्यो कुरालाई चाहिँ म भन्न सक्दिनँ है। कहिले महसुस हुँदैन बाबा पनि हामीसँग भइदियो हुन्थ्यो, त्यो मनमा कुराहरू खेल्छ है उमेर बढ्दै गएपछि साथीभाइहरूका बाबाहरूसँगै देख्दाखेरि चाहिँ? अब यस्तो भयो, सानैमा बाबा बित्नुभयो, बाबा बितिसकेपछि मम्मीको नि अर्को बिहे भयो। अर्को बिहे भइसकेपछि अब उहाँ बाबाले पनि राम्रै गर्नुहुन्छ, त्यस्तो नराम्रो गर्नु भएन, राम्रै गर्नुहुन्छ अहिलेसम्म। जे होस् त्यस्तो कान्छी छोरीहरू हुन् यस्तो त्यस्तो भन्नुहुन्न, राम्रै गर्नुहुन्छ। अर्काको सन्तान जस्तो व्यवहार गर्नुहुन्न? नै गर्नुहुन्न, अहिलेसम्म राम्रै गर्नुभएको छ। त्यो कुरामा चाहिँ लकी नै हो हामी एक हिसाबले, होइन? अब मामा घरमा हुर्किए भन्नुभयो, सङ्घर्ष चाहिँ के कस्ता गर्नु पर्यो सानोमा, बाल्यकालमा, सानो रहँदाखेरि? सानोमा चाहिँ गाउँमा त्यस्तै हो, घाँस दाउरा कुदो कोदालो गर्नै पर्ने, त्यही हो। दुःख सुख गर्दै अगाडि यहाँसम्म बढेँ। अहिले आएर अब अहिलेसम्म नै अब दुःखै छ भनौँ। सो